चाली सी उचाली अहिले म झाङ्की गाउँपालिकामा अध्यक्षको रूपमा छु र अध्यक्षको रूपमा भइरहँदा अहिले पनि र पहिले पनि मैले देख्दै आएको कुरा के हो भने अब हामी झाङ्की गाउँपालिका चाहिँ टिकापुर नगरपालिका र लम्पीचुरा नगरपालिकाको बिचमा छौँ र मैले धेरै ठाउँमा के भन्ने गरेका छु भने हामी चाहिँ इन्डिया र चाइनाको बिचमा जस्तो नेपाल छ त्यस्तै हामी चाहिँ यसरी बिचमा बसिरहेका छौँ किनभने नगरपालिका भनेको अलिकता विकास भएको राम्रो सुविधा भएको ठाउँ हो र गाउँपालिका भनेको अब नगरपालिकाभन्दा अलि पछि परेको त्यति धेरै अब सहर बजार त्यस्तो विकास नभएको ठाउँ भन्ने बुझिन्छ त्यही भएर अहिले चाहिँ तपाईँहरूले हेर्नुहुन्छ देख्नुहुन्छ प्रत्येक बिहान टिकापुर नगरपालिकाबाट र लम्पीचुवा नगरपालिकातिरबाट पहिला बसहरू आउँछन् विद्यार्थीहरू बोकेर लग्छन् यो कुरा चाहिँ कसरी रोक्न सकिन्छ यसमा चाहिँ तपाईँ हामी सबैले भूमिका खेल्नुपर्छ भन्ने लाग्छ र यसका लागि गाउँपालिकाले मात्रै गरेर हुँदैन सबै अभिभावक सबै शिक्षक सबै व्यवस्थापन समिति सबैले यसका लागि जुट्न जरुरी छ भन्ने अनुरोध गर्न चाहन्छु कार्यविधि र मापदण्ड उनीहरू हुन्छन् बनाएका त्यो मापदण्ड र कार्यविधिलाई एकदमै पालन र अनुशासन गरेर हाम्रो विद्यार्थी भाइ बहिनीहरूले खेल्नुहुनेछ भन्ने आशा पनि लिएको छु र खेल कमिटीको आयोजकले पनि कुनै पनि पक्ष विपक्ष नलिइकन एकदम निष्पक्ष रूपले खेल खेलाउनु नै हुनेछ भन्ने अपेक्षा र आशा पनि लिएको छु र अनुरोध पनि गर्न चाहन्छु त्यस्तै गरी अब हाम्रो विगतको दिनमा के भयो कसरी भयो तर मलाई थाहा छैन तर हामी जनप्रतिनिधि भएर आइसकेपछि झाङ्की गाउँपालिकामा सबभन्दा बढी बजेट हाम्रो शिक्षा र स्वास्थ्यमा नै विनियोजित भएको छ यहाँ सम्पूर्णलाई म अवगत गराउन चाहन्छु उहाँले भने जस्तै मैले पनि यस जानकी गाउँपालिकामा एउटा हाम्रो खेलकुद व्यवस्थापन समितिका यो प्ले ग्राउन्ड नभएको कारणले अलिकति हामीलाई असहज भएको छ यो हामीले मान्नुपर्छ अब हामीले एकदमै म जोरदारका साथ पहल गर्नेछु यो प्ले ग्राउन्डमा एउटा भवन टोयलेटको पनि माग भएको छ त्यसको लागि पनि मैले आफ्नो तर्फबाट एकदमै सक्दो प्रयास गर्नेछु र यो ग्राउन्डमा हाम्रो भनौँ न बााउन्ड्री पनि भएको छैन यो सम्पूर्ण व्यवस्था गरेर हाम्रो यो प्ले ग्राउन्डलाई एकदमै जानकी गाउँपालिकाको उत्कृष्ट प्ले ग्राउन्ड पनि बनाउने प्रयासमा हामी लागिरहनेछौँ मैले आशा लिएको छु त्यसैले हामीले आगामी दिनमा यस्ता कार्यक्रमका साथसाथै ती त्यस्ता कार्यक्रमहरूमा पनि योजना बनाएर जाउँ भने पक्कै पनि राम्रो हुनेछ र जसरी यस खेल मैदानमा मैले दुई दिन चौथी यस्तो कार्यक्रमहरू विद्यालय स्तरीय कार्यक्रमहरू भएको देखेछु र पहिलाभन्दा केही यस खेल